हाम्रो मिनी भ्लगर चाहिँ यहाँ बिमार भएर हस्पिटलमा आइरहेको छ है। मिनी भ्लगर यहाँ बेसी ज्वरो आएर यहाँनिर सेक्दैछ हो। मिनी भ्लगरले आज प्याम्पर्स लगाइरहेछ है। मेरो अनि बेटालाई चाहिँ बेसी ज्वरो आएर नि है, ज्वरो आएर डाइरिया भएर के अन्त यसको डाइरिया नथामेर मैले घरबाट लिएर आउँदा चाहिँ प्याम्पर्स लगाएर लिएर आएको। दिदी चाहिँ पनि स्कुलबाट छुट्टी मागेर लिएर आएको, अन्त हामी चाहिँ यहाँ बसिरहेको छ अहिले इमर्जेन्सीमा यहाँ राखिरहेको छ। अनुलाई चाहिँ योहरू लगाइरहेको छ हो। अन्त वर्षमा एकपल्ट चाहिँ अनुलाई हस्पिटलको याद आउँछ अरे। ओइ अलिक माथि सार्दैन त्यो ज्वरो बेसी भएर चाहिँ यसरी सेक्दैछ अहिले यसलाई हो, चिसो पानीले मजाले सेक्दैछ। अघि त रुखको रुखै थिएन, अहिले के दिदीलाई पनि आएछ ज्वरो खै। अरू के भएको छ ज्वरो अनि? अब भमिट चाहिँ एकपल्ट पनि भएको छैन गाइस, जोत्यो यसले, यो चाहिँ जोत्यो डाइरिया हो। जातिबाट घर जानु कस्तो त खान्छ, घाट्यो अन्त पुरा तातेको छ। खुल्ला गर न, खुल्ला गर त कुति कुति पो लाग्छ अरे। टाउको तातिन्छ यो हेरे मजा। यो इन्जेक्सन लगाएर नानी दुखेन दुखेन, गुड गर्ल हो मेचुरी त। कहाँ लगायो अहिले भर्खर इन्जेक्सन? दुखेन दुखेन। छोरी चाहिँ हस्पिटलमा सुतिरहेको छ है, छोरीलाई आया भइरहेको छ, अनि मम्मा र छोरी बसिरहेको छ हस्पिटलमा पनि लाइट छैन रहेछ गाइस, होइन नि। मेरो छोरीको डिप्स लगाइरहेछ अहिले, ज्वरो आएको आएकै गर्दैछ हो। भन्नु न तपाईँलाई के भएको छ? ज्वरो त्यतिले माम पकाएर ल्याउँछ अनि हामी खान्छ है, नयाँ छिट्टो जाति हुन्छ अनि घर जान्छ भने है। हेलो एभ्री वान, गुड आफ्टरनुन वान सेकेन्ड, वेलकम ब्याक टु पवित्र ब्लग्स। अहिले चाहिँ हामी हस्पिटलमा छ होइन, अनि मेरो अनु चाहिँ अस्ति दिन हस्पिटलमा एडमिट भइरहेको छ, अनुलाई चाहिँ टाइफोइड भइरहेको छ होइन। अनि हस्पिटलमा बसेको चाहिँ 3 दिन भयो नि त, अनि अहिले चाहिँ अनु अलिक ठिकै छ हो, त्यही कारण चाहिँ हस्पिटलमा त्यहाँभित्र बस्दा बस्दाखेरि चाहिँ अनुलाई पनि कस्तो भइसक्यो होला भनेर चाहिँ अहिले चाहिँ एकछिन बाहिरको हावा खानुको लागि चाहिँ बाहिर निकालेर ल्याइरहेको छु मैले, अनि यताउता बाहिर लिएर आएको अहिले चाहिँ अनुलाई मैले होइन। अनि बेबु पनि आइरहेको छ, बेबुले अघि घरबाट सामानहरू लिएर आएको सो, अन्त अहिले चाहिँ अनुलाई एकछिन बाहिरको हावा खानुको लागि निकालेको मैले। अन्त हामी चाहिँ यहाँ बसेको 3 दिन भइसक्यो होइन, अन्त म चाहिँ पुरा बेसी टाउको चिलाएर चाहिँ, अनि अघि यहीँनिर चाहिँ टाउको धोएँ होइन, जिउ नहुनुको त कुरा छैन गाइस। म त आज घर जान्छु भनेर सोचिरहेको थिएँ, बेबुलाई हस्पिटल मेसिन राखेर चाहिँ म घर जान्छु सोचेको थिएँ, फेरि सान्दा पनि हुनुहुन्न रहेछ नि त आज हो, अन्त फेरि सान्दा छैन भने त जानु आउनु प्रब्लम हुन्छ नि त होइन, अन्त फेरि टाइम लाग्छ, अनि सान्दा छ भने त छिटो छिटो गरेर छिटो छिटो आइहाल्नुहुन्छ नि त, अब ट्याक्सी गाडीहरू त टाइममा पाउँदैन होइन, त्यही भएर चाहिँ अब एक्लै यसलाई छोडेर जानु चाहिँ कस्तो लाग्यो नि त, त्यही भएर चाहिँ म गइनँ, अनि टाउको मात्रै धोइदिएँ, तर धुने बित्तिकै फेरि टाउको चिलाउँदैछ। अन्त म चाहिँ अहिले हल्का मेकअप पनि गरेँ होइन, कस्तो गतिमा बसिरहेको थिएँ अघि, म कस्तो भएको थिएँ, म आफै बिमारी जस्तो भइरहेको थिएँ, अब मलाई त्यो मेकअप गरेन भने बिमारी नै देखिहाल्छ नि त होइन गाइस। अनि त्यही भएर चाहिँ त्यस्तै भएर बसिरहेको थिएँ म चाहिँ, अनि अहिले चाहिँ टाउको सौको धोएर अलिक म पनि फ्रेस भएँ होइन, पुरा बेसी ढाड दुखिरहेको छ मेरो नि। अन्त बेबुलाई चाहिँ मजाले मालिस पनि गर्नु लगाएँ ढाड पनि, अन्त चाहिँ हाम्रो बिमारी मान्छे चाहिँ यहाँ छ, देखिनु उसलाई हावा खानुको लागि बाहिर निकालेको हो, डिस्काउन्ट भएको देखाएन, उसले चाहिँ पुरा डिस्काउन्टहरू कति पाएँ भनेको त 1 रुपियाँ पाएको नि, सेला 1 रुपियाँ पाउँछ त्यो, एउटा कोइनको 1 रुपियाँ हुन्छ त्यो। आज चाहिँ निकै जाति भइसक्यो अहिले चाहिँ है, अस्ति आउँदाखेरि चाहिँ पुरा बेसी अनुलाई चाहिँ डाइरिया भएर होइन, फिभर हाई फिभर भएर, अन्त ज्वरोको दबाई घरमा दिँदा पनि केही काम नगरेर डाइरिया पनि नरोकेर, अनि प्याम्पर्स लगाएर चाहिँ आमा छोरी हस्पिटल आएको थियो है, आउनु बित्तिकै इमर्जेन्सीमा यसलाई एडमिट गरिहाल्यो होइन, त्यहाँदेखि चाहिँ
जोडको त्यो इन्जेक्सनहरू लगायो डाइरियाको, अन्त त्यहाँदेखि चाहिँ एकछिन बादमा चाहिँ यसको त्यो टेस्टहरू गरेको थियो होइन, अन्त ब्लड टेस्टहरू सबै गरेको थियो, तिन चारवटा टेस्टहरू गरेको थियो, अन्त त्यसको रिपोर्ट आइसकेर चाहिँ हामीलाई फेरि वार्डमा सिफ्ट गऱ्यो होइन, अनि चाहिँ त्यो रिपोर्टमा चाहिँ यसको टाइफोइड आएछ नि त, अन्त इन्फेक्सन पुरा बेसी हाई होइन, अन्त त्यही भएर चाहिँ वार्डमा चाहिँ हामीलाई सिफ्ट गऱ्यो, अन्त गएर चाहिँ आमा छोरी हस्पिटलमा बसिरहेको थियो होइन, तर ढाड दुखेछ पुरा बेसी, ढाड दुख्छ अब झन् हस्पिटलमा कस्तो हुन्छ, अन्त मम्मी यसलाई एकछिन एकछिन टोइलेट आएकै कुदाएको कुदाएकै हो, यता र उता अस्ति त अन्त फेरि बेहोरालाई पनि घर पठाइहालेँ होइन, अन्त मैले सामानहरू लिएर आउनुपर्छ भनेर, भरे त वार्डमा साह्रो दिन त घरि एउटा दबाई घरि अर्को दबाई घरि कि फेरि त्यहाँ दोकानमा दबाई पाउँदैन, उकालो र ओह्रालो यता र उता कुद्दा कुद्दा भएर कस्तो बेसी ढाड दुख्यो, अन्त चाहिँ अहिले चाहिँ मेरो छोरी ठिकै छ होइन, अन्त फिभर चाहिँ छैन अहिले होइन, यसलाई निकै भयो फिभर आएको छैन, अन्त डाइरिया पनि स्टप भएको थियो, आज रातिदेखि चाहिँ फेरि डाइरिया हुँदैछ है, आज रातिदेखि चाहिँ फेरि डाइरिया हुँदैछ, तर अघि चाहिँ फेरि अर्को दबाई डाइरियाको दियोदेखि चाहिँ त्यहाँदेखि चाहिँ अहिले भएको छैन, अन्त अब हामी घुम्न आएको छ एकछिन बाहिर, अब हामी कहाँ जान्छ कहीँ जाँदैन, एकछिन हावा खानु आएको त्यहाँदेखि एकछिनमा भित्र जान्छ भन न, एकछिन हावा खानु आएको एकछिनमा भित्र जान्छ होइन, अल्छी लाग्छ सुतेको सुतेकै है, हावा खानु आएको अरे यहाँ त बसेछ टट्टी गर्नु बसेको टुसुक टुसुक बसिरहेछ, सो यो चाहिँ जहिले हामी हस्पिटल आउँदाखेरि आउने जग्गा हो गाइस, यहाँबाट हावा गर्छ होइन, अनि यहाँ माथिनिर बस्ने जग्गा छ, त्यहाँदेखि चाहिँ मजाले भ्यूहरू देख्छ हो, त्यो जग्गा हो यो चाहिँ, हस्पिटलदेखि अलिक यतै छ नि त, अनि अरू बेला पनि हामी हस्पिटल आउँदाखेरि चाहिँ यहाँ आउने गर्थ्यो, अन्त गाइस यस्तो छ होइन, आजको वेदर चाहिँ यस्तो छ, बेबुले यति बेसी लुगा सुकाइरहेको छ घरमा, अब बेबुलाई चाहिँ छिटो घर खेदाइहाल्नुपर्नेछ हो, पानी पऱ्यो भने चाहिँ ए पठाउने, बेबुलाई छिटो छिटो घर पठाइहाल्नुपर्नेछ होइन, अनि पानी पऱ्यो भने चाहिँ सबै लुगा भिज्छ नि त, सो त्यही भएर चाहिँ अब एकछिन बादमा तपाईँहरूलाई भेट्नेछु है, हेर्दै गर्नुहोस् होला, ओ बेबु के छ र हो त, अब नाच एकपल्ट अनि नाच त, मेरो बिमारी मान्छे जाती भइसके, सो एभ्री वान अहिले चाहिँ हामीलाई चिया खानु मन परेर हामी चाहिँ क्यान्टिनमा गएर चिया किनेर आएको, आमामा दुईजना जान्छु भनेको बिमारी नानीहरूले पनि पछ्याएर तिनीहरू पनि गएर कहाँ पुग्यो तिनीहरू, मैले वार्डमा पुगिसके तिनीहरू चाहिँ, अन्त हामी चाहिँ चिया लिएर आएको, मलाई चाहिँ पुरा बेसी ग्यास भइरहेको छ, तर पनि चिया खानु हालेको छु, अब म अल्छी लाग्दो भइरहेको छ है हस्पिटलमा, कस्तो हुँदैछ ऊ त एकछिन एकछिनमा पनि घर जाँदैछ नि, म त आइदिनु एकपल्ट पनि घर पनि गएको छुइनँ, रिस भइरहेछ रिस, बिमारीहरू चाहिँ अघि आइपुगेछ यहाँनिर, अघि आइपुग्यो कुद्दै कुद्दै आयो है दुईजना, उसको बेड चाहिँ यहाँ हो कि, तर ऊ खालि यहाँ बस्छ, उसलाई खुल्ला बस्नु मनपर्छ अरे हो, अब चाहिँ चिया खाने हो नि त, ए तत्तो तत्तो चिया लिएर आएको, आमा छोरीको हात त्यस्तो नगर्नु दुख्छ भनेको भरे इन्जेक्सन लगाउँदा यस्तो रुन्छ फेरि अनाया, दिनभरि चाहिँ हात चलाएको चलाएको गर्छ कि, अनि अहिले बेलुका छ बजी इन्जेक्सन लगाउँदा हुँदा चाहिँ सानो रुँदैन नि, अब भरे चाहिँ भिडियो गरिदिनु पर्नेछ अनायाहरूको, अनायाहरूको भिडियो गरेर तपाईँहरूलाई देखाउने छु हो, दिनभरि हात नचलाइ बस्नु भनेको मान्दैन हो, ऊ गएर गएर आएको अहिले भर्खर पनि, अनि तर त कुदीमा सात चलाक चलाक गर्छ कि, अन्त भरे रुन्छ कि कस्तो रुन्छ तपाईँहरूलाई देखाउँछ ल, म यता क्या रुन्छु पो छ त, यी सिस्टर देख्ने बित्तिकै रोइदिन्छ नि, हिजो पनि यतापट्टिको यसरी बेसी हात चलाएर उतापट्टि साडेको, हिजो त रोइस् त, अन्त आज बिहान त रोएन नि त, किन हामी यो फ्रेस थियो नि त, राति हल्लाएको थिएन दुखेको थिएन नि त, आज त दिनभरि तिमीले हल्लाएको छौ, भरे त दुख्छ होला रुन्छ भने, साँच्चै ल हेरौँ है गाइस, तपाईँहरूलाई पनि म देखाउँछु ल, भोलि इन्जेक्सन लगाउने टाइममा यो रुन्ने रहेछ कि नरुन्ने रहेछ, अहिले त रुन्दिनँ दुख्यो भने पनि रुन्दिनँ भन्दैछ कि, भोलि रुन्छ कि रुँदैन म तपाईँहरूलाई पनि देखाउनेछु नि, सेम सेम गरिदिनुहोस् त तपाईँले रोयो भने, सेम सेम पप्पी सेम गरिदिनु होला यहाँलाई, मम्मीले पप्पी सेम गरिदिनुहोस् है,
म त रुन्दिनँ किन भन्नु मलाई चाहिँ सानो मम्मी कम त रुन्दिनँ थियो पहिले सेम गर्दिनँ पहिले रुन्थ्यो म पहिले नि सानोमा तिमीले चाहिँ कसरी देख्यौ म सानोमा रुप्नु देख्छ उसले पो देखेको छु म सानोमा पुरा रुन्थ्यो अरे कस्तो लाग्छ त्यतिले चाहिँ कसरी देखेँ अरे फेरि म सानोमा रुप कसले देखेको छैन त्यतिले तिमीले कसले देखेको छैन को आमै मोटी आमै मामाको मामाको अरे मोटी आमै भन्ने चाहिँ आमा हेर्नु त हराएर तपाईँलाई मोटी आमै भन्ने छ मोटी आमै चाहिँ मम्माको आमा अरे भन्ने चाहिँ अघि अनाया रुन्दिनँ भनेको थियो इन्जेक्सन लाउँदा अब हेर्नु चाहिँ यहाँ अनाया रुन्छ कि रुन्दैन भनेर हाँस्दैछ अहिले चाहिँ मम्मा रिल्समा बनेर हालिदिनुहोस् ल नानीकी लागि ब्लगमा हालिदिने नि अनायाको भ्युवर्सहरूलाई ए हो होइन अनाया अघि रुन्दिनँ भन्दै थियौ नि त तिमी अनायाको के भन्छ ब्लगको नाम चाहिँ के छ अनाया छेत्री मात्रै छ त्यसमा के स्पेसल छैन पवित्र भ्लग्स त्यो त मम्माको नाम भयो त होइन अलिअलि खुन लाग्छ नि अनि अलिअलि त दुख्छ नि दबाई लाउँदाखेरि अलिअलि पेन हुन्छ नि ल ए अनाया रुएन ए गुड गर्ल हाम्रो अनाया रुएन गाइस अनाया चाहिँ रुएन रहेछ है अहिले चाहिँ इन्जेक्सन लाउँदाखेरि रुएन रहेछ हो म चाहिँ यसलाई राख्दा राख्दै माम आएछ नि त माम थाप्नु लागि गएको थिएँ नि त हो अन्त यहाँ चाहिँ हस्पिटलमा माम पाउँछ नि त होइन झन् बिमारीहरूको लागि चाहिँ एकदम राम्रो माम पाउँछ नि त सादा होइन अनि म चाहिँ थाप्नु लागि गएँ अन्त अनाया चाहिँ रुएन रहेछ इन्जेक्सन लाउँदाखेरि अनाया चाहिँ गुड गर्ल रहेछ भाइ पनि रुएन है रुएन ऊ नाच्नु थालेछ अर्को त झन् नि अघि इन्जेक्सन लगाएर रुएन दुखे कि दुखेन दुखेछ कि तल भए पनि नरुको रहेछ है यो चाहिँ माम थाप्नु लागि गएको थियो नि त हो यहाँ सब्जी माम अनि दाल सादा पाउँछ नि त होइन अन्त ए दाल अन्त राम्रो माम पाउँछ यहाँ हस्पिटलमा अन्त खेरि चाहिँ यहीँनिर थापिदिएको हो मैले चाहिँ अब एकछिन मामा छोरी खानुपर्छ होइन अन्त ल पहिला अब अलिकति ओआरएस खाऊ त ओआरएस खानुपर्छ खोलिएको छैन त्यो राम्रोसँग खोल त खोलिएको छ आयो डाइरिया चाहिँ अझै रोकेको छैन नि त अनाएको रोकेको थियो फेरि राति दिन स्टार्ट भइरहेको छ कि अनि ओआरएस चाहिँ खै गर्नुपर्छ नानी बिमारी चाहिँ त्यहाँ कुदेको कुदै गर्छ हो आमा चाहिँ यहाँनिर नानीको बदली सुतिदिनु पऱ्यो नि अचान कस्तो ग्यास भइरहेको छ नि त साइड पेन भइरहेको छ अन्त त्यही कारण चाहिँ म चाहिँ अनुको बदली यहाँ बेडमा बसिरहेछु अब चाहिँ अनुलाई माम दिनु आँटेको छु म माम चिसो हुन्छ खाइहाल्नुपर्छ छिटो छिटो अब गैस पुरा गरम भयो उसलाई चाहिँ के साह्रो गरम भएको यहाँ त चिसो चिसो छ यस्तो गरम त हुँदैन तर पनि उसलाई गरम हुन्छ कस्तो तातो छ खोला त त्यो कसरी अप्ठ्यारो हुन्छ यो निस्किन्छ त यो त्यो निस्किन्छ त कस्तो चन्डुलाल छैन त कसरी खोल्नु पर्ने उसलाई सबै याद छ चन्डुलाल कम खायो भने पो छिटो जातिबाट भात जानु त हुँदैन याद त मैले अनुहार हेरी सुख मिठो थिएन आठ हो कि चाहिँ आठ हो कि चाहिँ के गरेको अरे नानी तिमीले अनबक्सिङ गरेको कुन चाहिँ बिस्किट हो भनेर चाहिँ अनबक्सिङ गरेको अरे उसले है वा दामी बिस्किट रहेछ त अनि अनि दुईजनालाई के बिमार भएको हो जोडो जोडो ज्वरो चाहिँ सेम दुईजनाको है इन्फेक्सन भइरहेको छ दुईजनालाई होइन तर अहिले दुईजना जाति भयो कि भएन जाति हुँदैछ अनि हस्पिटलमा कस्तो मजा आउँदैछ कि अल्छी लाग्दैछ
हुनेछ ए मजा आउँदैछ भोलि घर जाने कि नजाने पर्सि जानुपर्छ ए पर्सि जानुपर्छ होला तिमी चाहिँ भोलि जाने कि नजाने नजाने हेलो गाइज गुड मर्निङ है म बिहानै यहाँ ब्रेकफास्ट गरेर आइरहेको छु हस्पिटलमा र आज चाहिँ हामी घर जाने आज चाहिँ हामी जाने इसाने हेलो हेलो आज चाहिँ हामी जाने होइन घर खाना खाना खान्छ खानु मान्छेले खान्छ होइन पानी खान्छ खानु न पानी झन् खानु मान्दैन नानीहरू त्यसले खाएन चाहिँ जुस सुई लगाउनु थियो सिस्टर थाहा भएन हातमा लेखेको गरौँ नि हातमा के भएको छ अनि हो यस्तो गोच्छ ल अनि आज चाहिँ एक हप्ता भइसक्यो हामी यहाँ बसेको है आज एक हप्ता आज 7 दिन भयो बल्ल आज हाम्रो छुट्टी हुन्छ गाइज हामी अब घर जानु लागि म त यही लुगाहरू ब्यागमा हाल्दा पनि थालिसक्यो डक्टर आएको छैन हो एक्साइटेड भएर लुगाहरू ब्यागमा हाल्दै मैले सरकारी दिउँ अनि म चाहिँ हत्तु भइसक्यो घरमा भात पकाएर बोक्दा बोक्दा भात पकाएर बोक्दा बोक्दा खाजा अहिले बिहान पनि खाजा दिइरहेको गाइस रोटी ल्याइदिनु भएछ आलुदम ल्याइदिनु भएछ अन्डा ल्याइदिनु भएछ हो म चाहिँ हस्तु भइसक्यो हो म त झन् बसेर झन् खाइ हस्पिटलमा बसेर खाएर त्यहाँ मोटाइ पो छैन अरूले कम्ती कम्ती मात्र छ हस्पिटलमा है मान्छेहरू पनि बिस्तारै जानुहोस् ल हामी चाहिँ अब लाग्यो है घरतिर दिदीतिर मात्र टाढोबाट आउनु भएको छ तपाईँ कहाँ बस्नुहुन्छ तिमी बस्नुहुन्छ ए दिदी तिमी जिम बस्नु भनेको छ नानीलाई चाहिँ के भएको लुगा मानेको है खेल खेले खै हेलो हेलो गर्नु हेलो हेलो खै यसो यसो हात खै पपाया पपाया पनि ल्याइदिएको छ मेरो छोरीलाई म त यहाँनिर ओभर एक्साइटेड भएर प्र्याक्टिस गर्दैछु अहिले डक्टर दादा नजानु भने म फ्लप हुन्छु म फ्लप हुन्छु तर हिजो भनेको छ नि त एन्टिबायोटिक यसको चाहिँ हामी एडमिट हुने दिन चाहिँ यसको चाहिँ इभिनिङबाट स्टार्ट गरेको नि त होइन अन्त इभिनिङबाट स्टार्ट गरेको चाहिँ आज मर्निङमा कम्प्लिट हुन्छ नि त यसको त्यही भएर चाहिँ आज चाहिँ 7 डेज जस्तो यसको चाहिँ बिहानको डोज लगाएर लाँदा हुन्छ भनेको थियो अनि बिहानको डोज लगाइसक्यो होइन अब डक्टर पर्खिरहेको अनि डक्टर डिस्चार्जले गरिदिनुहुन्छ त्यहाँदेखि हामी जाने नि त त्यही कारण चाहिँ म चाहिँ प्याकिङ गर्दैछु खुवाएको कि पनिसमेन्ट दिएको यस्तो घोप्टै अब डक्टर पनि आउनुभयो होइन डिस्चार्ज पनि लेखिदिनु भयो त्यही कारण चाहिँ मैले चाहिँ अघि दिनसम्म प्याक गर्दै थिएँ होइन स्यान्दाले चाहिँ 2-3 झोला चाहिँ अघि लगेर हाले पनि हाल्नु भयो गाडीमा हो अन्त म पनि रेडीसेडी भएँ होइन अब चाहिँ लुगा भेटिदिनु यत्तिकै जान्छु घरमा गाडीमै त जाने हो डाइरेक्ट घरमै पुग्ने हो होइन यही लुगामा जाने अब घरमा गएर मात्रै एकैचोटि नुहाइधुवाइ गरेर चाहिँ लुगासुगा फेर्ने हो अन्त अब चाहिँ मैला चाहिँ नटक्टक हो नि त मेरो टावरले चाहिँ हो हुन्छ जिस्केर जिस्केर के राख्दैन है यसो भन्दा यो चाहिँ हटाउनु न पहिला हुन्छ यो चाहिँ पुरानो टेक्निक हो लुगा फोको पार्ने चाहिँ यो चाहिँ एकदमै पुरानो टेक्निक हो पहिल्यैदेखि देखेर आएको है यो टेक्निक चाहिँ पुरानो है यसरी नै फोको पार्ने सजिलो है सबै ब्ल्याङ्केट चिराले सबै एक ठाउँमा हाल्यो अनि च्यादरले सबै चल्दिने है पेपर पाएको छैन डिस्चार्ज पेपर ऊ त सामान बोकेर गाडीमा हालेर के राखेन यति साह्रो खुसी हुन्छ बुढाहरू बुढी घरमा आउँदैछ है भइहाल्छ
सेन्टाको भारी हेरिहाल्नु है यहाँनिर मेरो लागि यहाँनिर एकदम एउटा मग लगेन रहेछ। त्यो चाहिँ अब डक्टरले पेपर दिइसकेपछि मात्रै लगेर जान्छु म हो। उही मेरो मेन कुरा चाहिँ झन्डै बिर्सेछु नि हो अम्बो नहेरेको भए त है नहेरेको भए त होइन मलाई यादै थिएन यहाँ मैले राखेको छु भने अघि सबै सामान निकालेको नि त मेन सामान चाहिँ झन्डै बिर्सेछु गाई झबि यो थिएन अन्त म त गएको नि फेरि यो ए राति बाल्नु ल मच्छर आउँछ यहाँनिर। सो एभ्रीवान हामी चाहिँ फाइनली डिस्चार्ज भएर अब चाहिँ घर गएको अनाया अगाडि अगाडि कुद्दैछ चन्दाले गाडीमा पर्खिरहनु भएको छ होइन अन्त अनायाको दबाईहरू अब ओरलमा हुन्छ घरमा गएर चाहिँ त्यही भएर यो दबाईहरू किनेर ल्याएर म चाहिँ चेक गरेर लिएर आएको। सो अब चाहिँ हामी गएको घर होइन फाइनली आज चाहिँ 7 डेजको बादमा चाहिँ हाम्रो छुट्टी भयो उनीहरूको फेभरेट सिस्टर हेलो हाम्रो अनाया आज डिस्चार्ज गयो अब बिमार नहुनु ल म आउँछु नि के अरे चाँदी आएको बेलामा नि मनिषा दिदीको आएको बेलामा भेट्छु नि ल बाई बाई हुन्छ बाई गएको अब त छुट्टी भयो हामी चाहिँ गएको अब छुट्टी भएर ल सन्चो गजालाई राम्रो जाति भन हजुर हजुर आज भयो बडा छिटो जाति भएर आउनुहोस् ल सो अब चाहिँ हामी गएको घर ये भन्नु नानु हामी चाहिँ घर गएको हजुर अब